यो अभियानमा जसरी यहाँहरूले युवाहरूलाई विश्वास गर्नुभएको छ, राजनीतिलाई डर्टी गेम, फोहोरी खेल भन्ने जमात बढिरहँदाखेरि, अझ विशेष गरी युवाहरूको लागि राजनीति भनेको पाइला टेक्ने ठाउँ होइन भनिरहँदाखेरि, यो जितले पक्कै पनि केही न केही हदसम्म आशाको किरण थपिएको छ, आशाको दीप बलेको छ भन्ने विश्वास लिएकी छु। र यो आशाको दीपलाई निभ्न दिने छैन, यसको लागि यहाँहरूले पनि हातेमालो गर्नुपर्छ। अब एक अर्काको खुट्टा तान्ने प्रविधि भन्दा माथि उठ्नुपर्छ, म भन्ने शब्द भन्दा माथि उठ्नुपर्छ, हामी भएर काम गर्नुपर्छ। काठमाडौँ महानगरपालिकालाई अब साँच्चीकै नै हामीले परिकल्पना गरेको जस्तो सहर बनाउनको लागि एक्लै एकजना व्यक्ति, एउटा पार्टी अथवा भनौँ केही समूहले मात्र हुँदैन, हामीले देखेको सपना साँच्चीकै भन्नुपर्दा व्यक्तिगत सपना होइन, यो सबैको साझा सपना हो। र साझा सपना तब हुन्छ जब यो सपना पुरा गर्नमा सबैजनाले सहकार्य गरिनेछ। विशेष गरी अब जित हारको मानसिकताभन्दा माथि उठेर अब हामीले एक अर्कालाई सहयोग गर्ने, एक अर्कासँग हामीले सहकार्य गर्ने र सह अस्तित्व, थ्री सिज, कोअपरेसन, कोलाबोरेसन र त्यसै गरी को एक्जिस्टेन्स, यो प्रिन्सिपल, यो सिद्धान्तलाई अप्नाएर अब हामी अगाडि बढ्न जरुरी छ। काठमाडौँलाई अरू कुनै सहर जस्तो बनाउनु पर्दैन, काठमाडौँलाई देशैको अरू सहरसँग पनि तुलना गर्नु पर्दैन, काठमाडौँको मर्म अरूभन्दा विशेष छ। काठमाडौँ पक्कै पनि फरक छ, किनभने काठमाडौँको यहाँको रहन सहन, यो आफैमा पनि राजधानी सहर हो र सांस्कृतिक नगर हो। यी दुईटा कुरालाई पाइला टेकेर विकास निर्माणका कामहरू र सँगसँगै सांस्कृतिक नगरी बनाउने अभियानमा हातेमालो गर्नुपर्छ। र काठमाडौँलाई अब कुनै पनि सहर जस्तो बनाउन आवश्यक छैन, काठमाडौँलाई कान्तिपुरी नगरी नै बनाउने हो र यसमा पनि यहाँहरूको साथ सहयोग जहिले पनि हुनेछ भन्ने आशा लिएका छौँ।